टेक्नो केएनपी च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा चाहिँ मेन गरी फेज न्यूट्रल र अर्थिङ भनेको के हो, कसरी काम गर्छ र चराहरू कहिलेकाहीँ ट्रान्समिसन लाइनमा बस्ने बेलामा उनीहरुलाई करेन्ट किन लाग्दैन, तर कहिलेकाहीँ अचानक करेन्ट लागेको हुन्छ। यो कस्तो बेला चाहिँ उनीहरुलाई करेन्ट लाग्छ, चरा होस् या मान्छे दुवैलाई एउटै लागु हुन्छ। त्यही भएर म यसको कारण चाहिँ तपाईहरुलाई एकदम सजिलो भाषामा बुझाउने कोसिस गर्नेछु। पुरा भिडियो हेर्नु होला। सबैभन्दा पहिला त यो बुझ्न जरुरी छ कि फेज न्यूट्रल र ग्राउन्डिङ भनेको के हो। तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्समिसन लाइनमा 4 वटा तार हुन्छ, जसलाई 3 फेज लाइन भनिन्छ। यसमा 3 वटा तार फेज हुन्छ भने एउटा तार न्यूट्रल हुन्छ। यदि एउटा फेज र न्यूट्रल प्रयोग गरिएको छ भने त्यसलाई सिंगल फेज भनिन्छ, तर 3 वटा तार र एउटा न्यूट्रल प्रयोग गरिएको छ भने त्यसलाई 3 फेज लाइन भनिन्छ। अब तपाईले देख्न सक्नुहुन्छ सिंगल फेज लाइनमा फेज लाइनलाई हट वायर भनिन्छ भने न्यूट्रल लाइनलाई कोल्ड वायर भनिन्छ। फेज वायरबाट करेन्ट प्रवाह हुन्छ र यो करेन्ट लोड अथवा इलेक्ट्रिक डिभाइसहरुमा प्रयोग भएपछि रिटर्न आउनुपर्ने हुन्छ। यही रिटर्न करेन्टलाई नै हामीले न्यूट्रल भनिन्छ। कुनै पनि डिभाइस अथवा लोडहरुलाई सञ्चालनमा ल्याउनको लागि न्यूट्रल र फेज अत्यन्तै आवश्यकता पर्दछ। यो दुईटा बिना सर्किट कम्प्लिट हुँदैन। अब तपाईहरुले देख्न सक्नुहुन्छ ट्रान्समिसन लाइनमा चरा बसिरहेको हुन्छ, तैपनि त्यो चरालाई करेन्ट लागेको हुँदैन, किनकि त्यो चरा या त एउटा फेज लाइनमा मात्र बसेको हुन्छ या त न्यूट्रल लाइनमा मात्र बसेको हुन्छ। मानौ त्यो चरा एउटा फेज लाइनमा मात्र कतै नछुइकन बसेको छ, त्यतिबेला फेज र चरा बीच सेम भोल्टेज हुन्छ, यानी कि भोल्टेज डिफरेन्स हुँदैन। त्यही कारणले त्यो चरालाई करेन्ट लाग्ने सम्भावना हुँदैन। तर कुनै कारण या गल्तीले एउटा फेज लाइनमा मात्र बसिरहेको चराको पुच्छर या पखेटा न्यूट्रल तारमा छुन गयो भने फेजबाट बग्ने करेन्ट लोडतिर भन्दा सर्टकट बाटो खोज्छ, जसले गर्दा सिधै चराको शरीरबाट करेन्ट फ्लो भएर न्यूट्रलमा जान्छ। फेज र न्यूट्रलको कनेक्सन चराले गरिदिएको हुन्छ, जसले गर्दा त्यहाँ भोल्टेज डिफरेन्स हुनकै चरालाई शक लाग्छ र तत्काल मृत्यु हुन्छ। चाहे चराहरू होस् या मानिस, दुवैमा यही सेम कुरा लागू भएको हुन्छ। यो कुराबाट के प्रमाणित हुन्छ भने जहिले पनि रेसिस्टेन्स जहाँ कम छ त्यही बाटो करेन्ट फ्लो हुन्छ। हाम्रो शरीरको रेसिस्टेन्स लोडको भन्दा कम हुने भएकाले न्यूट्रल र फेज दुवैले छुने बित्तिकै करेन्ट हाम्रो शरीरबाट बग्छ, जसले गर्दा हामीलाई करेन्ट लाग्छ। तर फेज लाइनमा मात्र छोइएको छ भने करेन्ट लागेको हुँदैन र हामीलाई करेन्ट लाग्ने सम्भावना हुँदैन। यदि फेजमा छोएर चप्पल नलगाई भुइँमा टेक्नु भएको खण्डमा पनि हामीलाई करेन्ट लाग्ने सम्भावना हुन्छ, किनकि हाम्रो शरीर सिधै ग्राउन्डमा टच भएको हुन्छ, जसले गर्दा अर्थिङको काम गरिदिन्छ। तर तपाईले फेजमा छोएर चप्पल या जुत्ता लगाउनु भएको छ भने करेन्ट लाग्ने सम्भावना हुँदैन, किनकि तपाईको शरीर डाइरेक्ट भुइँमा टच भएको हुँदैन। त्यतिबेला जुत्ता, चप्पल या काठले फेजबाट तपाईको शरीर हुँदै आएको करेन्टलाई जमिनमा ग्राउन्डिङ हुन दिँदैन। यसको मतलब चप्पलले कुचालोको काम गरिदिन्छ, जसले गर्दा तपाईलाई करेन्ट लाग्ने सम्भावना हुँदैन। यतिबेला ग्राउन्डिङ या अर्थिङले चाहिँ न्यूट्रलको काम गरेको हुन्छ। यसको डिटेल जानकारी म तपाईलाई अर्को भिडियोमा बताउने छु। आजलाई यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने, नराम्रो लागेको छ भने कमेन्ट सेक्सनमा आफ्नो तर्कहरू व्यक्त गरिदिनु होला। यसरी नै माया दिनु होला। थ्यांक यू भेरी मच।